यही हो यहाँले राम्रो गराउनु भएको छ। यसमा मात्र हो यसमा लाग्छ, मैले देखिसकेँ। मेहनत गरेपछि यसमा बाउन्ड्री दिएको भए अझै राम्रो हुन्थ्यो त्यो म्यापभित्र। यहाँ छ यसमा म्यापको बाउन्ड्री छ नि, त्यहाँ चाहिँ बाउन्ड्री भनेर राखिदिएर एउटा त्यो दिएको भए हुन्थ्यो। एउटा यस्तो गराउनु न, एउटा सेप फाइल गराउनु, पोलिगन सेप फाइल बनाउनु, अनि चाहिँ डाटा भ्यूमा गएर त्यो ठ्याक्क पोलिगन सेप फाइल तपाईँको यो जस्तो रेक्ट्याङ्गल सेपको छ नि, ठ्याक्क त्यो रेक्ट्याङ्गल सेपको गराएपछि अनि एउटा बाउन्ड्री अन्त लेजेन्डमा एउटा बाउन्ड्री अनि थपिन्छ। अनि अरू राम्रो बनाउनु भएको छ। यही हो। अब ब्रिजमा चाहिँ अलिकति विड्थ अलि बढी भयो, ब्रिजको विड्थ घटाउनु होइन, सिम्बलको विड्थ है। डिपार्टमेन्ट अफ सर्वे नेपाल प्रिपेयर बाइ त्यो चाहिँ त्यो एउटा दिनुभएको थियो, त्यो मार्क्सिङमा आयो कि त्यो भिडियो गरेन के भयो? खै देखाउनु त खै। हेलो हजुर हजुर भन्नुहोस्, सुनिरहेको छु। त्यो मास्किङको प्रब्लम छ नि, हामी दुईजना सबैकोमा चाहिँ आएको छैन कि। फेरि मेरो अर्को एकजना साथीको चाहिँ भयो, मेरोमा भएन। अनि भर्खर गाईको पनि भएको छैन भनिरहनु भएको थियो। के हो त्यो चाहिँ एकचोटि भन्नु। हुन्छ, उहाँकोमा हेर्छु होइन, किसिमको प्रब्लम छ अनि डिस्कस गरौँला नि। हुन्छ हवस्। अब यस्तो आएन सर। अब यो राख्दा नि यो नि माथिबाट आउनु पर्ने, एकपल्ट मात्र आयो त्यसपछि आउनै छोड्यो। त्यस्तो त्यो सायद मलाई लाग्छ त्यसको एट्रिब्युटमै केही छैन क्या हो। यसमा त यो त प्रोजेक्ट भयो नि। तपाईँको के भयो भन्दाखेरि नेपालको डेम जुन ठाउँमा छ नि त्यो ठाउँको माथि परेको भए पनि यसले मार्क्स गरेर त्यति काट्छ नि। यो त ठाउँ नि अलग अलग भयो। यो तपाईँको प्रोजेक्सन इरर हो होइन। यस्तो गर्नुहोस्, यो कि त सिरालाई चेन्ज गर्नु पर्यो कि त डेमलाई चेन्ज गर्नु पर्यो कि अर्को डेम हाल्नु पर्यो कि। ल यो डेम होस्, त्यसपछि एउटा नाम यसको एट्रिब्युटमा जानुहोस् त, डेमको एट्रिब्युटमा जानुहोस् त। डेमको एट्रिब्युट नै छैन त। होइन, राइट क्लिक गर्नुहोस् न डेममा। सरी, डेमको एट्रिब्युट होइन, डेमको प्रोपर्टिजमा जानुहोस् त। प्रोपर्टिजमा जानुहोस्। यसको तल यसको स्पेसियल रिफरेन्स हेर्नुहोस् त। के भन्नुभएको, के हेर्ने सर? अनि स्पेसियल रिफरेन्स त्यही सोर्सभित्रै हुन्छ, सोर्समै जानुहोस्। सोर्समा अब तल ल हो ल हेर्नु, स्पेसियल रिफरेन्सको WGS 1980 छ होइन? हजुर। अब अलि माथि जानुहोस् त, थोरै माथि। हो ल, यो भयो। अब यसलाई क्लोज गर्नुहोस्। अब सिराकोमा जानुहोस् त। किन यस्तो आएको भनेर भन्न लागिरहेको मैले। यसमा के गर्ने सर? सिराको प्रोपर्टिजमै जानुहोस्। ल हेर्नुहोस्, यसको हेर्नुहोस् त। यसको चाहिँ तपाईँको WGS 1984 को यो चाहिँ प्रोजेक्टेड सिस्टममा यो गयो होइन। पहिला अझै तल सार्नुहोस् त। हो ल, अब यहाँ हेर्नुहोस्, सेन्ट्रल मेरिडियन तपाईँको 87 छ। अब हाम्रो उतापट्टिको सेन्ट्रल मेरिडियन हेर्नुहोस् त एकचोटि। यो चाहिँ तपाईँको ग्राफिक सिस्टममा छ, हेर्नै परेन। अनि तपाईँको चाहिँ अब WGS 1984 कै कि त डेम हाल्नु पर्यो कि त तपाईँको यो सिरालाई चाहिँ जियोग्राफिक प्रोजेक्ट कुन सिस्टममा लानु पर्यो कि।
अब यसलाई के गर्नुस् त अर्को सेभ फाइल लोड गर्नुस् त एकचोटि हामीसँग सेभ फाइल अर्को पनि होला नि लोकल युनिटको लोकल युनिटलाई जुम टु लेयर गर्नुस् त लोकल युनिट पनि त्यही नै आएर बस्छ हो यो पनि त्यही नै आयो र यो चाहिँ मिलेन के अब यसलाई जुम आउट गर्नुस् त जुम आउट गर्दै गर्दै जानुस् त कति फरक छ देख्नुहुन्छ तपाईले जुम आउट गर्नुस् त हैन हैन जुम आउट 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 इन हैन आउट हुनु बढाउने घटाउने अझै यसलाई हटाउने घटाउँदै जानुस् अझै घटाउने हैन घटाउँदै जानुस् त्यो बस्यो अनि हेर्न लाग्यो के अझै घटाउनुस् अझै घटाउनुस् अब घटाउनुस् धेरै फरक अहिले त्यसलाई अलिक उले हो त्यो प्यानले सार्नुस् त यताउता सार्नुस् त तपाईँ धेरै फरक भएर चाहिँ हैन त्यसले हैन प्यानले हातले फेरि जुम टु लेयर गर्नु पर्यो अब एकदम पहिला सानो गराउनुस् अनि त्यसलाई सार्नुस् अनि त्यसरी राम्रो हुन्छ सानो गराउनुस् लोड हुनु पनि टाइम लाग्छ त्यही भएर एकैछिन त्यो नआतिनुस् एकदम सानो गराएपछि चाहिँ जस्तो तपाईँको धेरै डिस्टेन्समा त्यो उ भइरहेछ कि एकै ठाउँमा बसेको छैन कि दुईटा सेप फाइल त्यसैले हो यसमा चाहिँ के गरौँ भन्दाखेरि तपाईँले एउटा सेप तपाईलाई सिक्नको लागि हो कि त अर्को सेप फाइल तपाईसँग छ भने त्यसलाई लोड गर्नुस् हेर्न सकिन्छ हैन ए अर्को छैन है तपाईसँग ठिक छ यसमा एउटा सेभ फाइल गराउनु आफै डेममा यसमा हैन डेममा मास्किङको कुरा सिकाउनु पर्या छ नि त लेयरै गर्नुस् यो फाइलतिर काम नगर हामी जुम टु लेयर गरेर डेममा जाम अब यो तपाईको त्यो प्रब्लम आएको है यसमा चाहिँ आदिनु पर्दैन तपाईँ प्रोसेसिङ जसको चाहिँ माथि आरसेप फाइल बस्यो उहाँहरुको भयो जसको चाहिँ डेम माथि सेभ फाइल बस्यो हैन उहाँहरुको भएको छैन कि तर एकपल्ट चाहिँ भएको थियो सर एकपल्ट मात्र भयो त्यसपछि भएन ठ्याक्कै यहीँनिर आएर सिरा बस्नु के हो त्यहाँ बस्यो त्यहाँ केही भयो होला कि तपाईँ एडिटिङमा स्टार्ट एडिटिङमा गएर त्यो पोजिसन त्यो हुन सक्छ ए एकपल्ट आयो त्यसपछि मार्क्सिङ गर्न लाग्यो यो यति मात्र राखेर अनि बाहिरको यो फाल्न लाग्यो अनि त्यसपछि त आउँदै आएन के तपाईकोमा सिकाउने कि मेरोमा तपाई अब हाम्रो त्यो उ गर्नुस् न त्यहाँ रिक्वेस्ट रिमोट कन्ट्रोल भन्ने हुन्छ त्यहाँ माथि हेर्नु त सर त्यो गरेपछि अनि यो चलाउन मिल्छ कि हजुरले सिफ्ट मार्नु हैन भन्नाले मैले मेरै ल्यापटपमा सिकाउँ कि यहाँबाट सिकाइदिउँ भनेर हो यस्तो गरेर मिल्छ तपाईले चाहिँ त्यो भ्यू अप्सनमा गएर चाहिँ रिक्वेस्ट कन्ट्रोल गर्नु भने चाहिँ शिव कुमार एकै चाहिँ सिस्टममा चलाउन मिल्छ हुन्छ ल ल एप्रुभ भयो सर भइसक्यो ए भयो ए स्लो हुँदो रहेछ ल अब यसलाई यो तपाईको त्यो प्रब्लम भएको हो है मैले यसलाई चाहिँ रिमुभ गर्दै यसलाई पनि रिमुभ गर्दै है तपाईको चाहिँ के भयो भन्दा काम गर्दै जाँदाखेरि त्यो झुकेर त्यो तपाईको पोजिसन चेन्ज भइसक्यो त्यसपछि चाहिँ तपाईले गर्नुभयो होला त्यो प्रब्लम भयो होला मैले चाहिँ तपाईलाई मास्किङको लागि त्यो ट्युटोरियल सिकाउनको लागि चाहिँ मैले एउटा एक्जाम्पल लिएँ अब यहाँनिर तपाईको यहाँ अरु डेटा छ र लोकल युनिट छैन सर एउटा मात्र
मात्र सर। हो त्यही लोकल युनिट राख्नुहोस्, त्यही सिस्टममा राख्दा हुन्छ। चाहिँ यो के भएको यहाँबाट सिकाइदिन्छु है इक्जाम्पलबाट। के भएको भने त बुझ्नुभयो नि तपाईँहरूले। अस्ति अब जुन ठाउँमा जे हुनु पर्ने त्यो ठाउँमा भएन। जुन ठाउँको माथि हाम्रो सेभ फाइल पर्ने हो त्यो ठाउँमा दुईटा छुट्टै कारणले गर्दाखेरि चाहिँ नभएको है। तर सुरुमा चाहिँ एक सेभ ठाउँमा फाइल थियो सर, सुरुमा एक ठाउँमा थियो। अनि त्यही खोजे अब अहिले ल हेर्नुहोस् है त, मैले एउटै ठाउँमा गराएर चाहिँ देखाउँछु तपाईँहरू। हाम्रो जियोग्राफिक सिस्टममा त्यसरी मैले पनि जियोग्राफिक सिस्टममै काम गर्छु। जियोग्राफिकल सिस्टमको प्यारामिटर चाहिँ यो है, ख्याल गर्नुहोस् सबैले। सेमी मेजर एक्सिस, सेमी माइनर एक्सिस भन्ने हुन्छ। हामीले एबी पढ्थ्यौँ नि, त्यही नै हो यो पनि। ल हेर्नुहोस् यहाँनिर एउटा सेभ फाइल मैले बनाएँ। तपाईँको चाहिँ ई ड्राइभभित्र जिआइएस भन्ने फोल्डरभित्र बनाएँ यो फाइल चाहिँ। अब यसलाई म एडिटिङमा स्टार एडिटिङ गर्छु अहिले। यसको स्टार एडिटिङ गरेँ। अब स्टार एडिटिङ भएपछि अब के गर्ने भन्दाखेरि, अब मैले तपाईँहरूको डिस्ट्रिक्ट चाहिँ त्यहाँ ठ्याक्क माथि बस्छ नि, डिस्ट्रिक्टको त्यो हामीले स्पेसल मात्रै मलाई यति भाग चाहिँ मानौँ मलाई दिनु पर्यो। यति मेरो मानौँ अहिलेलाई डिस्ट्रिक्ट बााउन्ड्री भन्ने सम्झनुहोस् है एकछिनलाई। अब यसको मतलब डिएम मार्क्स गर्नु पर्यो भने यसमा प्रब्लम भएको त हो तपाईँहरूको होइन। यसलाई म सेभ एडिट गरेँ अहिले। सर हजुर यो मेरोमा हजुरको यो कन्स्ट्रक्सन टुलै आएन। हुन्छ मैले देखाइदिन्छु है तपाईँलाई, त्यो म देखाइदिन्छु। यो सक्छु र त्यो कुरा गरौँला। अब यसलाई मैले अहिलेलाई ल हलो गराइदिन्छु है एकछिन। अब यो मेरो यहाँ कालो बााउन्ड्री भएर देखिएन खासै। ल हेर्नुहोस् अब यो रातो बााउन्ड्री भित्र मैले चाहिँ त्यो यसको डिएम लिनु पर्यो भने अब म यहाँ मार्क्समा जान्छु, एक्सट्र्याक्ट बाई मार्क्स गरे पनि हुन्छ, राष्ट्र क्लिक गरे पनि हुन्छ है, दुईटा अप्सन छन्। अब यहाँनिर इनपुट राष्ट्रमा चाहिँ हामीले डेमै राख्नु पर्यो है। अब मार्क्स डेटामा पोली राख्नु पर्यो। अनि कसैले यो डिफल्टमा छोड्दा पनि प्रब्लम आउँछ है, डिफल्टमा नराख्नुहोस्। अब यसलाई चाहिँ ई ड्राइभ भित्र नै जिआइएस भित्र राखौँ। अब यसलाई चाहिँ कसैको चाहिँ फेरि यो तपाईँको यो जुन टिआइएफ दिनुहुन्छ नि यो नदिएर पनि प्रब्लम आउँछ है। मैले टिएफ राखेर नि चेक गरेको थिएँ कतिपल्ट। होइन एक्सटेन्सन यसले लिँदैन नि त। अनि यहाँनिर मानौँ टिआइएफ नराखेको केसमा पनि प्रब्लम आउँछ। अब यहाँनिर इन्भाइरोमेन्टमा जानुहोस् है, सबै इन्भाइरोमेन्ट भन्ने साइडमा छ नि, हजुर त्यहाँनिर जानुहोस्। अनि यो प्रोसेसिङ एक्सटेन्ड भन्नेमा जानुहोस्। यो त अस्ति भन्नुभएको थिएन सर, यो मैले भनेको थिएँ यहाँ। अनि यहाँनिर एक्सटेन्डमा चाहिँ तपाईँको चाहिँ सेम एज पोलीमा जानुहोस्। अस्ति मैले भनेको थिएन
यो भन्नुभएको थिएन। होइन यो नगर्दा पनि हुन्छ, डिफल्ट त्यतिकै छोडिदिँदा पनि हुन्छ, ए तर प्रब्लम आएको केसमा चाहिँ यो गर्दा राम्रो। सेम एज पोली गर्नुहोस् है, प्रोसेसिङ स्टेटमा गएर सेम एज पोली जुन लेयरमा हामीले मार्क्स गर्ने हो त्यही राख्नुहोस्। अनि अझै तल आउनु, यो अप्सनल कुराहरू हो यो सबै। जिएसमा इन्भाइरोमेन्ट सेटिङ चाहिँ अप्सनल कुरा हो। अब राष्ट्र एनालाइसिसमा जानुहोस् फेरि, अनि यहाँ मार्क्स भन्ने आउँछ, यहाँनिर चाहिँ हाम्रो पोली नै राख्नुहोस्। अब यति गरेपछि अब ओके गरिदिनुहोस् यसलाई। अब यसलाई पनि ओके गरिदिनुहोस्। कहिलेकाहीँ तपाईँको ब्याकग्राउन्ड सर्भर इरर आएको चाहिँ तपाईँको यो हो, यो ब्याकग्राउन्ड सर्भर लेखाएको थियो नि, त्यो इरर चाहिँ डिफल्ट इरर हो। त्यो हाम्रो कामले गर्दा आएको इरर होइन कि जिआइएसकै इरर हो, त्यो डिफल्ट आइदिन्छ कि कुनै कुनै केसमा। तपाईँको यहाँबाट यो एक्सटेन्ड गरे देखिन्थ्यो, मेरो भएन किन के भएन त्यसमा। र ठिक छ, अब तपाईँ एकैछिन यो टाइम दिएपछि हुन्छ। सर यसमा बरु होला, तर अब त्यो अर्कोमा पठाइदियो हुन्थ्यो। कसरी हामीले कसरी देउनु त्यो गर्ने त? अब तपाईँको मैले पठाइदिउँला, यो म्यापसँग मिल्ने गरेर मैले पठाइदिउँला है। त्यही गर्नु, पछि म ग्रुपमा हालिदिउँला। यहाँबाट अगाडि जानै पाएको थिएन क्या, यहाँ यहीँ इरर देखाउँथ्यो, योभन्दा अगाडि जानै पाएन। त्यही त, तपाईँहरूको त्यो दुईवटा ठाउँमा भएर हो, अब तपाईँहरूको पनि हुन्थ्यो होला। तपाईँले चाहिँ त्यो गर्दै जाँदाखेरि चाहिँ त्यो इरर आएको होला। सर यो बुझ्नु होइन है। अब अर्को क्वेसन भन्ने हुनुहुन्थ्यो, त्यो म तपाईँलाई डाटा म पछि फेरि पठाइदिउँला, अनि त्यो अनुसार तपाईँहरू पनि गर्न सक्नुहुन्छ। अनि सर एकपल्ट डेममा जानु त, त्यहाँ एउटा कस्तो देखाएको छ कि के हो? मार्क्सको डेममा? हजुर, मार्क्सको डेममा त्यो इरर हो कि यस्तै हुने हो? यहाँ हेर्नु, यो एरियामा कालो र सेतो आएको छ कि अहिले? त्यो त इरर हो। इरर हो इरर हो यो। ठिकै छ सर। अर्को एकजनाले के भन्दै हुनुहुन्थ्यो, मैले त सर यो कन्स्ट्रक्सन टुल्स आएन मेरोमा भन्नु। ए ल त्यो मलाई स्क्रिन सेयर गर्नुहोस् त। मैले मोबाइलबाट चलाइरहेको थिएँ सर, स्क्रिन सेयर गर्ने। अब यस्तो भयो, ल हेर्नुहोस् है, तपाईँको के भयो भन्दाखेरि, मानव म यो पोलीमा गएर यसको स्टार्ट एडिटिङ गरेँ है म्याडम, यताबाट गरिदिन्छु। अब यताबाट गरे पनि हुन्छ, यो यहाँबाट गर्नुभयो होला अझै। ल यहाँबाट गएर स्टार्ट एडिटिङ गर्नुभयो। अब तपाईँको यो आएन, यो चाहिँ यो आयो भन्नुभयो होइन, तपाईँले यस्तो आयो भन्नुभयो होइन, आउँदै आएन यहाँ, ल हरायो। मेरो स्टार्ट एडिटिङ त्यहाँ भइसक्यो यी त, स्टार्ट एडिटिङमै छु म। स्टार्ट एडिटिङमै छु म, स्टप र सेभ भनेर सोधिरहेको छ। कन्स्ट्रक्सन चाहिँ आएन भन्नुभयो होइन, मैले अब यहाँबाट फेरि अर्को बनाउन सकिनँ भन्ने कुरा त हो नि। कन्स्ट्रक्सन टुलहरू चाहिँ आएन, त्यो पोली लाइन त्यस्तो भन्नु। त्यसलाई चाहिँ यहाँनिर क्लिक गर्नुहोस् होइन, अनि यहाँनिर गएर एडिटिङ विन्डोजमा जानुहोस्, अनि क्रिएट फिचर भन्नेमा जानुहोस् है। ल हेर्नुहोस्, यहाँ गएर क्लिक गरेपछि हेर्नुहोस् त, यहाँ आफै आउँछ है, यहाँ आउँछ। अनि यसरी चाहिँ गराउनु पाइयो। ल अरू कसको केही? अरू कसैको छ भने भन्नुहोस्, नभए अहिले मैले त्यो एनडीबीआईको सिकेर त्यसपछि कुरा गरौँ। हुन्छ सर, अर्को सिकाउनु। ल त्यसो यस्तो गरौँ। अब मैले त डाउनलोड गरिनँ, म फेरि आज बाहिर जानुपर्ने भएको हुनाले यस्तो गर्नु पर्यो। तपाईँ एकजनाले त्यो सेटकाट इमेज डाउनलोड गर्नुभयो होला नि कसैले?
त्यो चाहिँ मैले गरे तपाईँले एड गर्नुहोस्। ल त्यसपछि मैले तपाईँकैबाट सिकाउँछु मैले। खासै धेरै टाइम लाग्दैन, अलिकति चाहिँ फर्मुला जान्नुपर्छ। मैले एक्सट्र्याक्ट गर्न चाहिँ ल यस्तो गर्नुहोस् त, त्यहाँनिर एनडिबिआई फर्मुला भनेर पहिला क्रोममा हान्नुहोस् त, क्रोम ब्राउजरमा। ल एनडिबिआईको फर्मुला भनेको के हो भन्दाखेरि एनआइआर ब्यान्ड माइनस रेड ब्यान्ड डिभाइडेड बाई एनआइआर ब्यान्ड प्लस रेड ब्यान्ड हो है यसको फर्मुला चाहिँ। अब यो भनेको चाहिँ हामीले ल्यान्डस्याटको हामीले इमेज डाउनलोड गर्दाखेरि हामीसँग 8 वटा ब्यान्ड आयो। अब त्यो 8 वटा ब्यान्ड मध्ये एउटा चाहिँ रेड भयो, अनि चाहिँ ब्लू ग्रीन आरजिबी भयो हैन। आरजिबी पछि चाहिँ एनआइआर भन्ने ब्यान्ड हुन्छ, त्यस्तै थर्मल ब्यान्ड हुन्छ, नियर इन्फ्रारेड अनि थर्मल भनिसकेँ मैले। यिनै ब्यान्डहरू हुन्छन्, यति 8 वटा ब्यान्ड हुन्छन् यिनी। नियर ब्लू रेन्ज भन्दा नि हुन्छ एउटा। स्लो भएको के अघि मैले पनि चलेको थिएन, बल्ल चलेको थियो, अघि चलेको थिएन। अब चाहिँ स्लो भएको पहिला तपाईँ त्यहाँनिर जानुहोस् र एनआइआर ब्यान्ड भन्ने उसमा जानुहोस् त। यस टु अल गरिदिनुहोस् सबैलाई स्टे गर्नुहोस्। हेर्नुहोस् यो ब्यान्ड 1 भयो हैन, लास्टमा लेखेको छ नि ब्यान्ड 1.tif भन्ने, L008 L1 TP भन्ने यो ब्यान्डको नाम हो। यस्तो ब्यान्ड 1 ब्यान्ड 2 हुँदै जान्छ के। यिनीहरुमा चाहिँ कम्पोजिट भएको ब्यान्डहरु पनि छन् है। यो BQA भन्ने चाहिँ कम्पोजिट भएको ब्यान्ड हो। त्यो अहिले मैले सबै देखाउँछु। ल अब यसको लोकेसन कपी गर्नुस् त। कुन चाहिँ हो कसरी थाहा पाउने हो यस्तो गर्नुस्। यसलाई के गर्नुस् भन्दाखेरि फेरि सबैलाई सिलेक्ट गरी एउटा फोल्डर गरेर राखेको भए सजिलो होला तपाईलाई। यिनीहरु नै हो सर। हो यिनै नै हुन्। यिनी सबैलाई चाहिँ उ गर्नुस्, सिलेक्ट गर्नुस्। यहाँबाट होला सर। हो त्यहाँबाट सिफ्ट सहित अनि यहाँसम्म हो। त्यहाँसम्म सबै। यसलाई चाहिँ एउटा फोल्डरमा कपी गरेर राख्नुस्। तपाईले कुन एरियाको डाउनलोड गर्नु भएको इमेज? काठमाडौँको सर।
आफ्नो एरिया गर्न लाग्यो अनि त्यहाँ अर्डर नौ भनेर भन्यो कि अनि काठमाडौँ खोज्यो अनि भेटिहाल्यो ए अनि अहिले त सर त्यो वेबसाइटमा अर्थ एक्सप्लोररमा त 2टा अप्सन मात्र आउँदो रहेछ एड्रेस के भनेर त्यो त देखाउँदै देखाउँदैन के भयो त्यहीबाट सर्च गर्ने हुन्थ्यो सर्च गर्ने अप्सनै आउँदैन हो र के भयो के प्रब्लम भयो होला नि ल अब ल यसको भयो चाहिँ त। लोकेसन कपी गर्नुहोस् त त्यो माथि दिस पिसी डकुमेन्ट अनि त्यो साइडमा क्लिक गर्नुहोस् त माथि अहिले साइडमै यहाँ त्यो भन्दा नि माथि यहाँ सर त्यो तपाईँ यहाँनिर यो पठाउनुहोस् हजुरले चलाउन मिल्छ चलाउनु न यो भने मैले ल अब हेर्नुहोस् है अब यहाँ मैले सुरुमा मैले एनडिबिआई देखाउनु पर्ने हुनाले मैले अहिले एनडिबिआईलाई मात्रै हामीलाई चाहिँ 4 ब्यान्ड 4 भनेको रेड हो यो ब्यान्ड 4 र ब्यान्ड 5 युज गर्छु अहिलेलाई होइन त्यसपछि म सबै राखेर तपाईँहरूलाई अनि ट्रु कलर कम्पोजिट पनि देखाउँछु है यहाँ एड गर्नु पर्ला यहाँ एड गर्नु पर्ला पहिला एड गर्छु मैले ल यो डेम खोल्दा नि यस्तै पिरामिड गर भनेर भन्छ सर त्यस्तो गर्नुपर्छ र हजुर यो नेपाल डेम खोल्दा नि यस्तै आउँछ पिरामिड राख ए भनेर होइन हुन्छ त्यो यस गरिदिनु त्यो के फरक पर्दैन पिरामिड जेनेरेट गर्ने भनेर सोधे हो हुन्छ भन्ने नि हो त्यो ल हेर्नुहोस् है यो काठमाडौँकै हो त यो त होला होला यहाँनिर होला काठमाडौँ यो अब हेर्नुहोस् है अब यो भनेको तपाईँको मैले अहिले पनि भनिसकेँ एउटा चाहिँ यसको लागि हामीसँग एउटा किन भइरहेछ नि हामीसँग यसको लागि एउटा चाहिँ रेड ब्यान्ड युज चाहिन्छ एउटा चाहिँ एनआइआर ब्यान्ड चाहिन्छ है यो ब्यान्ड 4 भनेको रेड ब्यान्ड हो यो भनेको चाहिँ तपाईँको एनआइआर ब्यान्ड हो जस्तो यहाँनिर यसलाई अन्टिक गर्ने हो नि ए यो एनआइआर हो यो चाहिँ रेड हो अब रास्टर क्यालकुलेटर भन्ने छ है यहाँ एउटा यहाँनिर गएर तपाईँले सर्च गर्न सक्नुहुन्छ यो रास्टर क्यालकुलेटर भन्ने एउटा टुल हो यसबाट हो हामी सबै कुराको त्यो रास्टरमा चाहिँ जुनसुकै पनि रास्टरलाई हामीले अल्जेब्रामा ल्याउनु पर्यो भने यसबाट गर्ने है अब यहाँनिर के गर्नुहोस् भन्दाखेरि कुन ब्यान्ड हो नै थाहा भएन ए यता साथी ल हेर्नुहोस् है यो चाहिँ ब्यान्ड 4 भयो यो ब्यान्ड 5 भयो भनेपछि अब फ्लोट युज गर्नु पर्यो हामीले यहाँ एक्सप्रेसनमा यो फ्लोटिङमा राख्नु पर्यो फेरि लगायो फ्लोट अब यो ब्यान्ड 5 यो भनेको के ब्यान्ड हो एनआइआर ब्यान्ड 5 माइनस त्यो थाहा चाहिँ कसरी हुन्छ कुन चाहिँ ब्यान्ड हो भनेर हो त्यो मैले तपाईँलाई अहिले भर्खर लिङ्क पठाएको छु नि ल यहाँ हेर्नुहोस् यहीँ देखाउँछु है तपाईँलाई त्यो लिङ्क हेर्नु भएर चाहिँ अनि बुझियो ल हेर्नुहोस् ल हेर्नुहोस् है
अब यहाँनिर सबै देखाइरहेको छ यो चाहिँ ल्यान्डस्याट 155 सम्मकोलाई भयो हाम्रो ल्यान्डस्याट यो होइन हाम्रो ल्यान्डस्याट त हाम्रो 8 हो नि ल्यान्डस्याट 7 इन्हान्स भयो यो पनि होइन अब हाम्रो ल्यान्डस्याट 8 हो माथि नै थियो सर हो माथि नै थियो 89 यो त होला नि तल तल हो यो यही हो खै कहाँ गयो यो स्लो हुँदो रहेछ धेरै अझै तल हो यो ल हेर्नुहोस् यही अब यहाँनिर हेर्दाखेरि ल्यान्डस्याट ब्यान्ड 1 मा के छ कोस्टल एयरसोल भन्ने भयो 2 मा चाहिँ ब्लू 3 मा ग्रीन 4 मा रेड 5 मा नियर इन्फ्रारेड एनआईआर यही ब्यान्ड भने मैले अनि यो एसडब्ल्युआईआर यो प्याङ्क्रोम्याटिक चाहिँ हाइली रिजोल्युसनको ब्यान्ड हो है ल हेर्नुहोस् त अरूको रिजोल्युसन यहाँ हेर्नु त यसलाई भन्छ स्पेक्ट्रल रिजोल्युसन भनेर मैले भनेको थिएँ नि सुरुको क्लासमा हो यो स्पेक्ट्रल रिजोल्युसन भनेको यही हो है 30 मिटर भनेर देखायो नि यो भनेको चाहिँ एउटा सेल साइजले तपाईँको 30 मिटर चाहिँ एउटा लेन्थ र विड्थमा रिप्रेजेन्ट गर्छ भन्न खोजेको के भनेपछि एउटा सेल साइजको एरिया कति भयो ल भन्नुहोस् त कति हो एउटा सेल साइजको एरिया स्पेक्ट्रल रिजोल्युसन चाहिँ 30 मिटर भए त्यसको चाहिँ ग्राउन्डमा चाहिँ कति भयो त्यसको एरिया कभरेज स्क्वायरको एरिया भन्नुहोस् न स्क्वायरको एरिया त हो नि खै त कोही बोल्नुहुन्न त एउटा स्क्वायरको लेन्थ 30 मिटर छ भने त्यसको एरिया कति हुन्छ भने के 30 by 30 फेरि 10,000 स्क्वायर मिटर भन्नुहुन्छ 900 भयो है अब यहाँ हेर्नुहोस् यहीँबाट थाहा हुन्छ अब चाहिँ ब्यान्ड 5 माइनस ब्यान्ड 4 गर्नु पर्यो डिभाइड बाई अब यो ब्यान्ड 5 माइनस ब्यान्ड 4 कताबाट आयो भन्नुहुन्छ भने चाहिँ हाम्रो यहाँनिर यहीँनिर जाउँ एनडिबिआई को फर्मुला हेर्नुहोस् यो फर्स्ट इमेजमै छ एनबिआई भनेको चाहिँ एनआईआर माइनस रेड डिभाइड बाई एनआईआर प्लस रेड हो कि नै हो यही फर्मुला हामीले युज गर्न गइरहेको क्या अब सबै विभिन्न किसिमको फर्मुलाहरू हुन्छ भने त्यसलाई चाहिँ हामीले जीएसको थ्रुबाट गर्दाखेरि अनि यो राष्ट्र क्यालकुलेटर भन्ने टुल युज गरिन्छ है फेरि हामी यही आउँ अनि यहाँनिर फेरि यो यसलाई चाहिँ अनि डिभाइडेड बाई मैले माइनस नै गरेर रहेछु सरी माइनस गर्नु पर्यो यो एनआईआर भयो माइनस चाहिँ रेड अनि डिभाइडेड बाई फेरि फ्लोट हालौँ अनि एनआईआर प्लस रेड ल हेर्नुहोस् है अब यति भयो यति भइसकेपछि यसलाई चाहिँ कताबाट सेभ गर्ने भन्ने कुरा दिउँ अब यसलाई चाहिँ यसलाई यसमा सेभ गरौँ ल ठिक छ अरू सबै ठिक छ अब यसलाई ओके गरौँ यसले चाहिँ तपाईँको हाम्रो अब राष्ट्र क्यारेक्टरमा चाहिँ एनडिबिआई निकाल्छ है ल हेर्नुहोस्
हाम्रो एनडिबी आइसक्यो। अब यसको मिनिङ के हो भन्दाखेरि जुन तपाईँको चाहिँ त्यो एकदम तपाईँले त्यो सेतो देख्नु भएको छ नि त्यो चाहिँ भेजिटेसन हो, ग्रिनरी चिज हो। जुन चाहिँ तपाईँले चाहिँ अलिकति ब्ल्याक टाइपले देख्नु भएको छ त्यो चाहिँ तपाईँको के हो भन्दाखेरि कि त त्यो रिभर होला, पोन्डहरू होला, यिनी कुराहरू भयो। अब यसको भ्यालु चाहिँ कतिदेखि कति राइज हुन्छ भन्दाखेरि जहिले पनि -1 देखि 1 हुन्छ है भ्यालु। ख्याल गर्नुहोस्, जहिले पनि एनडिबीआईको भ्यालु कि त -1 हुन्छ कि त -1 र 1 को बिचमा हुन्छ। अब सिम्बोलोजीमा गएपछि यसलाई यो कलर दिउँ, यसलाई इन्भर्ट गरौँ, अप्लाई गरौँ, ओके गरौँ। ल हेर्नुहोस्, अब यहाँनिर तपाईँले चाहिँ जहाँ जहाँनिर यो ग्रिन टाइप देख्नु भएको छ नि त्यो भनेको तपाईँको चाहिँ भेजिटेसन भयो, सरी फरेस्टहरू जे पनि हुन पायो। अनि जहाँनिर तपाईँहरूले चाहिँ यो तपाईँले अरू देख्नु भएको छैन त्यो भनेको चाहिँ हाम्रो कि त त्यो बिल्डअप एरिया होला कि त त्यो अब तपाईँको यी नदीलाई हेर्नु त यहाँनिर यो लाइन हेर्नु त यसरी नदीहरू होलान्। अब कुनै कुनै ठाउँमा चाहिँ तपाईँको यो माथि यो पहाडकोतिर पनि भेजिटेसन हुनुपर्ने किन यो आएन भन्नुभयो भने चाहिँ त्यो चाहिँ इमेजकै प्रब्लम हो है। यो इमेजमा पनि प्रब्लम होला, कतै चाहिँ इमेजमा तपाईँको क्लाउडका कभरेज बढी होला, कोही चाहिँ तपाईँको डिटेक्टरले त्यो डिटेक्टै गर्न बिर्स्या होला, त्यो त्यसरी के अरे छुट्या होला। यो मलाई लाग्छ यो चाहिँ काठमाडौँ भ्यालु चाहिँ यो हुनुपर्छ, काठमाडौँ भ्याली। ल अब तपाईँले यो पनि सिक्नुभयो एनडिबिआई क्यालकुलेसन यसरी गरिन्छ है। एनडिबिआई क्यालकुलेसन यो हो, यसरी चाहिँ हामीले एनडिबिआई निकाल्न सक्छौँ। अब के गरौँ भन्दाखेरि ट्रु कलर कम्पोजिट हेरौँ है। अब लास्टको हाम्रो एउटा फाइनल छुटेको ट्रु कलर कम्पोजिट छ, त्यसलाई पनि हेरेपछि मलाई लाग्छ त्यो कोर्स पनि कम्प्लिट हुन्छ र एक्स्ट्रा कुरा पनि हामीले अझै सिकेर त अरू अझै बाँकी छन्, सिक्नुपर्ने कुरा त धेरै बाँकी छन्। तपाईँले प्र्याक्टिस गर्दै जाँदाखेरि पनि सिकिन्छ, प्र्याक्टिस चाहिँ गर्नुपर्छ। यिनी कुराहरूलाई तपाईँले अब यही त हो नि, अब यिनै कुराहरूलाई तपाईँले अब एग्रिकल्चर सेक्टरमा त लागू गर्न सक्नुहुन्छ, इन्भाइरोमेन्ट सेक्टरमा लागू गर्न सक्नुहुन्छ। धेरै चाहिने कुराहरू हो यो एनडिबिआई भन्ने कुराहरू। ल अब मैले यो सबै एड गरेँ है। ल यहाँसम्म एड गरेँ मैले। ल यस गरेँ। ट्रु कलर कम्पोजिट भनेको के होला ल भन्नुहोस् त एकजनाले मलाई। रियल कलर हो। फल्स कलर कम्पोजिट भनेको के हो, ट्रु कलर कम्पोजिट भनेको के हो भन्नुहोस् त। ट्रु भनेको रियल होला, फल्स भनेको नेगेटिभ जस्तो होला कहीँ। हो, ट्रु भनेको रियल नै हो। ट्रु भनेको हाम्रो आँखाले जस्तो देख्छ त्यस्तै बनाएर देखाउनेलाई ट्रु कलर कम्पोजिट भन्छ। हाम्रो आँखाले कुन कुन कलर डिटेक्ट गर्छ भन्दाखेरि रेड, ग्रिन र ब्लू तीनवटा मिलेर गरेको आरजिबी कलरलाई डिटेक्ट गर्छ होइन। हाम्रो आँखाले देख्ने भनेको आरजिबी ब्यान्ड हो, त्यसलाई ट्रु भन्छ। त्यो बाहेकको अरूलाई फल्स भन्छ है। यो क्लाउड कभर रहेछ तपाईँको यो काठमाडौँ भनेको त कति साइडमा होला। यो क्लाउड कभर धेरै भएको इमेज डाउनलोड गर्नु भएको रहेछ कि उहाँले। अब तपाईँले
अनि मैले BOQ वाला थियो नि एउटा हो त्यो, अनि त्यो इमेज चाहिँ ट्रु कलर कम्पोजिटमा हुन्छ, त्यसैबाट सिकौँ। यो त ब्यान्डहरू हेर्नको लागि मैले जाडो महिनाको आके आउँछ। यो खै अब कुन मन्थको हो, तर अलिकति उ छ। ल हेर्नुहोस् यही हो ट्रु कलर कम्पोजिट भनेको यही हो है। यहाँनिर यो क्लाउड धेरै भएको हुनाले तपाईँहरूले अलि डिटेक्ट गर्न गाह्रो भयो होला। ओहो क्लाउड धेरै रहेछ क्लाउड त। अनि यस्तोमा एनडिबिआई कसरी राम्रो आओस् त। यहाँ रहेछ काठमाडौँ भ्याली चाहिँ। यो होला काठमाडौँ भ्याली। ल काठमाडौँ भ्याली चाहिँ यो हो। ल हेर्नुहोस् है, यो भनेको तपाईँको ट्रु कलर कम्पोजिट भयो। जस्तो यहाँ तपाईँहरूले यहाँनिर जुन ग्रिन देख्नु भएको छ त्यो ग्रिनै हो। अब तपाईँहरूले चाहिँ यहाँ फल्स कलर कम्पोजिटमा यो ग्रिन कलर कस्तो हुन्छ ल हेर्नुहोस् है। ब्राइटनेस त्यसरी बढाउनु भन्दा मैले यसरी यसलाई अझै ब्राइट त यसै पार्छु। पर्खिनुहोस्, यसलाई के गर्ने भन्दाखेरि यसलाई प्रोपर्टिजमा जाने, प्रोपर्टिजमा गइसकेपछि सरी यहाँ पर्सेन्टेज क्लिकको ठाउँमा चेन्ज गर्ने स्ट्यान्डर्ड डेभिएसन राखेर हुन्छ कि भएन, झन् नराम्रो आयो। हिस्टोग्राम इक्वलाइजेसन राखेर हुन्छ कि ब्राइट त ब्राइट नै आयो, तर धेरै ब्राइट आयो फेरि। हिस्टोग्राम इक्वलाइजबाट पनि भएन। यो इमेज चाहिँ मैले फेरि इमेज डाउनलोड गरिनँ अहिले। तपाईँको इमेज चाहिँ अलिकति यो क्वालिटी उ भएरै हो। हिस्टोग्राम स्पेसिफिकेसन ल आर्क म्याप चाहिँ अफ हुन थाल्यो। नोइज प्रोग्राम भनिसक्यो। फेरि डाउन यो गर्नु पर्यो। ठिक छ, फेरि एड गरौँला। फेरि त्यो खोल्नुहोस् त, त्यो अफ हुन्छ त्यो बेला बेलामा। र तपाईँलाई अर्को इन्ट्रेस्टिङ कुरा है, आर्क म्याप तपाईँले इन्स्टल गर्ने बेलामा आर्क सिन पनि तपाईँले त्यो डाउनलोड भइसकेको हुन्छ है। आर्क सिन भनेको चाहिँ 3D को लागि हामीले आर्क सिन युज गर्छौँ है। अहिले म तपाईँलाई अहिले एकछिनपछि देखाउँ ल। आर्क म्याप भनेको तपाईँको 2D इन्फर्मेसन भयो। आर्क सिन भन्ने चाहिँ डिफल्ट त्यहाँ फेरि इन्स्टल भइसकेको हुन्छ। त्यो भनेको चाहिँ 3D को लागि हो।
एकचोटि हेर्नुहोस् त त्यहाँनिर तपाईँले यो पनि खोल्नुहोस् आर्क सिन पनि खोल्दै गर्नुहोस् त आर्क सिन भन्ने त्यो आर्क यसरी खोल्दिनु हेर्नुहोस् आर्क सिन 10.4 भन्ने छ नि हो यो पनि खोल्नुहोस् सिधै त्यो लास्टको ब्यान्ड हाल्दा हुन्छ होइन लास्टको मात्र हाल्नुहोस् त्यो होइन त्यो टिएक्सटी हो ल म गर्छु यो ब्यान्ड भनेको आरजिबी हो अब यसलाई अलिकति यो भिजुअलाइजेसनै यो गाह्रो भयो कि यो देखाउनलाई तर यसैबाट हेर्नुहोस् है अलिअलि तपाईँले यहाँ ग्रिन कलर छुट्याउन सक्नु होला तर मैले चाहिँ यो हाले हो ल यति पार्ट हेरौँ अब यो पार्टमा यो तपाईँले यो पहाडमा भएको देखिसक्नु भयो यता तल चाहिँ यो पुरै यो बिल्ला बेरिया भएको हुनाले यस्तो आयो है अब यो गरिसकेपछि पहिला यसको चाहिँ प्रोपर्टीमा जाउँ अब फल्स कलर कम्पोजिट कस्तो हुन्छ त ट्रु कलर कम्पोजिट कस्तो हुन्छ भनेर हेर्न खोजिरहेछौँ कि अहिले हामीले अब यहाँ छ नि यो हेर्नु यहाँ च्यानल ब्यान्ड अब यहाँनिर ब्यान्डमा तपाईँले अहिले चाहिँ हाम्रो के छ आरजिबी रेड ग्रिन र ब्लू छ नि सुरुमा रेड अनि ग्रिन ब्लू छ अब म यसलाई चेन्ज गरिदिएँ मानौँ यसलाई मैले ब्लू राखिदिएँ रेडको ठाउँमा है हाम्रो हुनुपर्ने के थियो 423 हुनुपर्ने थियो सरी 432 हुनुपर्ने थियो म चाहिँ 234 गराउन लाग्छु ग्रिनको ठाउँमा ग्रिनै भयो किन भन्दाखेरि आरजिबीलाई चाहिँ उल्टो गराउँदा पनि बिचमा त ग्रिनै आयो यसलाई केही नगरौँ अब यो ब्लूलाई मैले अब रेड गराउँछु हेर्नुहोस् त अब कस्तो आउँछ यो कम्पोजिट यसलाई भन्छ फल्स कलर कम्पोजिट ल हेर्नुहोस् अघिको कस्तो थियो यो कस्तो थियो अब अलिअलि गेस गर्न लाउनु भयो होला है तपाईँले यहाँनिर अर्कै कलर आएको छ यहाँनिर अब फेरि मैले यसलाई चाहिँ मैले नियर इन्भाइरेट राखिदिन्छु एनआईआर ब्यान्ड अनि यो ल ठिक छ यो ग्रिनी यसरी यहाँ रेड राखौँ अनि यहाँनिर चाहिँ यसरी यहाँनिर रेडमा चाहिँ अनि ग्रिन राखौँ नियर इन्भाइरेट रेड र ग्रिन भयो है यो मात्र राखौँ त हेर्नु कस्तो हुन्छ हेर्नुहोस् अब यो भनेको चाहिँ यहाँ ब्लू कलर चाहिँ हरायो यसबाट यो रातो टाइप आउँदो रहेछ यसलाई भन्छ फल्स कलर कम्पोजिट र हामीले क्लासिफिकेसन गर्दाखेरि नर्मल्ली फल्स कलर कम्पोजिटमा राखेर क्लासिफिकेसन गर्ने भन्छ कि प्रायः जसो हामीलाई गर्न सजिलो त ट्रु कलरमै हुन्छ तर चाहिँ फल्स कलरमा राख्दा पनि अब एनआईआर ब्यान्डको अलिकति हाई ब्यान्ड हुन्छ स्पेक्ट्रल रेडिएसन हाई हुन्छ त्यसैले एनआईआरमा गर्ने भन्छ अझै अब यसलाई कोस्टल एरोसोल हाल्दा पनि के आउँछ हेरौँ त कोस्टल एरोसोल भनेको चाहिँ ब्यान्ड 1 के आयो ल यस्तो कन्टुर लाइन जस्तो आयो त यही ट्रु कलर कम्पोजिट र फल्स कलर कम्पोजिट भनेको यही हो अब तपाईँले बनाउनु पर्यो भने चाहिँ यसलाई चाहिँ मोजाइक गरेर 432 गरेर गर्नु पर्यो है यो चाहिँ ल्यान्डसेटमा आफै हुन्छ त्यो जुनसुकै ब्यान्ड एड गरे पनि तपाईँहरूलाई त्यहाँ आफै बनिसकेको हुन्छ अनि बने छैन भने यसलाई मिलाउने हो अब यहाँ रेडको ठाउँमा रेड हाल्दिउँ फो हाल्दिउँ अनि
ग्रिनको ठाउँमा ग्रिन हाल्दियौँ 4 3 अनि ब्लूको ठाउँमा ब्लू हाल्दियौँ 4 3 2 भयो। अब चाहिँ यसलाई के गर्ने हामी यो चाहिँ हाम्रो चाहिँ ट्रु कलर कम्पोजिट यही भयो ल। अरू केही छ ल अब डिस्कसनतिर जाउँ। हाम्रो अब सबै कभर भयो कोर्स चाहिँ हाम्रो यही कोर्स। अब डिस्कसनतिर जाउँ अनि तपाईँहरूले चाहिँ के गर्न सकिन्छ तपाईँहरूको एप्लिकेसनतिर जाउँ अनि त्यसपछि आजलाई होइन अब क्लास चाहिँ यही फाइनल गरौँ सकियो। तर तपाईँहरूले त्यस्तो क्वेसन सोध्नु पर्यो भने चाहिँ मलाई जति बेला पनि सोद्धा हुन्छ। सर हजुर त्यो हामीले लेयर बनाउँछौँ नि अब त्यो हामीले बुकहरुमा देखिरा हुन्छौँ नि अन्डरग्राउन्ड अनि ग्राउन्डको अनि त्यो भन्दा माथिको लेयर गरेर त्यो जीआईएस को लेयरहरु बनाइरा हुन्छ नि त्यो चाहिँ कसरी बनाउँछ? त्यस्तो त्यो चाहिँ देखाएको ओभरले हुन्छ भनेर देखाएको हो हैन। हजुर के गर्ने पर्यो भन्दाखेरि हामीसँग यही केसमा पनि हेरौँ न। यही केसमा पनि तपाईको चाहिँ आरजीबी भनेको चाहिँ यो सबै तीनटा कलर चाहिँ मोजाइक भएर बन्या हो नि त। यो मोजाइक भएर चाहिँ एउटा यो ब्यान्ड बन्या हो नि त। त्यो प्रोसेसिङमा भएको कुरालाई चाहिँ अब देखाउन चाहिँ मिल्दैन तर बुझ्न थ्योरिटिकल तरिकाले बुझ्नु पर्यो कि तपाईले। पिक्चरमा चाहिँ तपाईको देखायो प्रोसेसिङवाला देखायो तर त्यो भनेको ओभरले नै हो कि जस्ट एउटा माथि अर्को राखेको ओभरले। जीआईएस भनेको यो हो भनेर त्यो क्लियर गराउनु खोज्या हो। जीआईएस भनेको चाहिँ जीआईएस ले यो काम गर्छ ओभरले गरेर तपाईको चाहिँ कस्तो देखा हुन्छ भन्दाखेरि जस्तै यही केसको एउटा इमेज हेर्नुस् है। ब्लूमा चाहिँ के राखेको छ ग्रीन राखेको छ ग्रीनमा चाहिँ रेड राखेको छ। अब यो तीनटालाई हामीले हेर्दाखेरि के देख्छौँ आरजीबी मल्टी स्पेक्ट्रल ब्यान्ड भन्छ यसलाई। यसले चाहिँ हामीले चाहिँ रियल इमेज हाम्रो आँखाले जस्तो देख्छ त्यही नै देख्ने भयो। अनि अब मैले यसबाट चाहिँ मैले रेड मात्र राखेको भए अथवा चाहिँ ब्लू मात्र राखेको भए चाहिँ त्यो कन्सेप्ट यो देख्न सकिन्थेन। त्यो चाहिँ जीआईएस को फंक्सन डिनोट गरे हो है। यो सिनको बारे नि भनिदिनु अलिकति सर खुलिरहेछ। ए आर्क सिन साच्चै मैले बिर्सेछु। खोइ आर्क सिन कता खुलिया छ खोइ खोल्नुस् त मैले यहाँ केही देखेको छैन। यहाँ तल चाहिँ मैले देखिनँ कि एकचोटि यो तपाईले उ गर्नुस् तपाईले ओपन चाहिँ गर्नुस्। त्यो सिलेक्ट भइसकेको छ ओपन गर्नुस्। ल हेर्नु है आर्क सिन भनेको चाहिँ मैले अहिले पनि भनिसकेँ यो भनेको 3D हो। यसले पुरै 3D भिजुअलाइज गर्छ यसले। अब यहाँनिर तपाईले डेम हाल्नुस् त अघिको डेम कहाँनिर छ त्यो डेम हेरौँ त। यस गरे पनि हुन्थ्यो। ल अब हेर्नुस् है। भइ गयो त्यो अघि 1 घण्टा भन्दा नि बढी जाँदो रहेछ। फ्लोड हाजार्ड मोडेलिङ गर्दाखेरि चाहिँ प्रायः जसो यसबाट गरिन्छ है। फ्लोड हाजार्ड मोडेलिङ गर्दाखेरि तपाईको फ्लोड चाहिँ कुन लेभलसम्म गइरहेछ भनेर देख्नु। ल हेर्नुस् त अघिको त्यही सेप फाइल हो। अनि चाहिँ हाम्रो त यस्तोमा आउँछ यो त अब यो हिँडाल्न चलाउनु मिल्छ यसलाई। र यो 3D हो कि यो चाहिँ तपाईको चाहिँ 3वटा एक्सिस जस्तो छ यहाँनिर। अब यहाँनिर लेयर छ तपाईको। अब मैले अझै यसलाई यसरी देखाउँछु पर्खिनुस् है। अझै देखाउनु यसको काम चाहिँ के हो सर यो एप्लिकेसनको? हो यसबाट चाहिँ 3D भिजुअलाइज छिटो हुन्छ कि जस्तो तपाईको अब हामीले 2D मा गरेको मा चाहिँ 3D इफेक्ट भएन। यसमा 3D इफेक्ट सहित एउटालाई चाहिँ तपाईको एक्स वाइ जेड तिरै अब देखाउँछ भनौँ न। अब बेस हाइट राखौँ अलिकति हेर्नुबाट थाहा हुन्छ। फ्लोटिङ यो उहाँले यस्तै टाइपको भन्नुभएको थियो अघि। हजुर यहाँनिर दुई राखौँ। खासै यो युज चाहिँ हुँदैन। त्यही फ्लोड हाजार्ड मोडेलिङहरू गर्दा यता त्यता त्यो हो नभए खासै त्यस्तो युज हुँदैन। अब यो चाहिँ अलिकति एउटा बेस छुटेर आउँछ भन्ने मात्रै हो। अब यसको खासै त्यति धेरै यो चाहिँ छैन।
त्यही पनि तपाईहरुले चाहिँ बुझिराख्नुस् न। त्यही त लोड भएको है भयो त। यो हरायो कहाँबाट त? प्रोजेक्टेड सिस्टममा लगेर गर्नु पर्ला जस्तो लाग्यो मलाई। यो डिग्री मिनेट सेकेन्डमा थियो होला यो। हो यो डिग्री मिनेट सेकेन्डमा थियो होला यो। अघि जिग्राफीमा देखाइरहेको थियो नि, यसलाई प्रोजेक्टेडमा लानु पर्यो। 1 डिग्री भनेको त धेरै, 1 डिग्री भनेको कति किलोमिटर होला भन्नुस् त? जनरल नलेज ल। 1 डिग्रीमा कति किलोमिटर हुन्छ? 1 डिग्रीमा 112 किलोमिटर हुन्छ है। अब यसले डिग्री 112 किलोमिटर सिफ्ट भएको भए त यो त अब कहाँ पुग्यो कहाँ पुग्यो। खै के भयो यो? स्लो भयो कि ह्याङ भयो कि? raster.tif है, हेर्नु त यहाँ raster.tif छुट्यो। फर्मेट यो सफ्टवेयरले दिने भनेर सर, फर्मेट हामीले टाइप गर्नुपर्छ। केको फर्मेट? .tif जुन दिने भयो नि। हैन, राष्ट्रको केसमा चाहिँ त्यो म्याक्सिमममा दिँदैन। अनि कहिले चाहिँ के हुन्छ तपाईको नदिए पनि काम गर्छ। तर कहिले चाहिँ फेरि यो अनि त्यो हामीले टिआइएफ दिएको फाइल फर्मेट भयो कि फाइल नेम भयो? टिआइएफ फर्मेट, टिआइएफ त हाम्रो हैन, फाइल नेम हैन, फाइल फर्मेटै लिन्छ त्यसले। .tif हाम्रो उसमै लिन्छ। त्यसले हामीले कुनै केही टाइप गर्यो भने त्यो त फाइल नेम पो भयो। फाइल टाइप त सफ्टवेयरले डिसाइड गर्ने होला नि। हो त्यही त हेर्नु है, जस्तै चाहिँ मैले हामीले अस्ति गर्दाखेरि नेपाल टेम .tif हालेको थिएँ नि, तपाईलाई याद छ नि? हजुर हजुर। तर यहाँ .tif देखाएन, फाइल नेम भएको भयो त। .tif पनि आउनु पर्ने थियो।
त्यसै चाहिँ फर्मेट दिएको भन्ने बुझ्यो कि त्यसलाई। तपाईको नेम त हामीले जे दिनुपर्ने त्यो यहाँनिर देखाउनु पर्ने हो नि त यहाँनिर। अनि तर हामीले यो हामी यहाँ त टाइपै गरेको छ नि, यहाँ .tif टाइप गरेको छैन नि त, त्यसैले नदेखाएको। तर तपाईँले त्यो फाइल नेममै होइन .tif टाइप। यो तपाईँले नेपाल पहिला आस्ट्रा डेमबाट चाहिँ नेपाल डेम त नेपाल बााउन्ड्रीले क्लिक गरेर ल्याउनु भयो हो नि। हजुर हजुर। त्यति बेला तपाईँले नेपाल अन्डरस्कोर डेम .tif गर्नुभएको थियो त्यति बेला, हो कि नै? होला बिर्सनु भयो। खै आयो कि आएन, अझै आएको रहेछ। अरू क्वेसनहरू पनि भन्दै जानुहोस् न, यसपछि त्यो गरौँला हामीले। सर हजुर सर त्यो अब हामीले कुनै पनि लोकल एरियाको सपोज म्याप बनाउनु पर्यो होइन, हाम्रो आफैले नै बनाउनु पर्यो भने चाहिँ कसरी त्यो एभ्री त्यो एरियाको बााउन्ड्रीमा गएर लोकेसन लिएर यसरी जिआइएसमा राखेर बनाउने हो कि के गर्ने हो त्यसको लागि चाहिँ? कस्तो टाइपको थिमेटिक टाइपको म्याप गराउने हो कि म्याप कस्तो टाइपको भन्नुहोस् त? कस्तो टाइपको चाहिँ बनाउन मिल्छ यसबाट? त्यो अब हामीले नर्मल अब जस्तै नेपालको म्याप बनायौँ नि होइन, अब त्यस्तै खालको म्याप, तर अब हाम्रो लोकल एरियाको चाहिँ बनाउनु पर्यो भने चाहिँ के गर्ने हो? त्यसको लागि त यही नै हो, जिआइएसबाट त तपाईँको म्याप त हरेक टाइपको बन्छ। हेर्नुहोस्, म्याप बनाउने नै जिआइएसबाट हो। अब तपाईँको चाहिँ अब प्राइमरी डाटाबाट मैले भन्नु खोजेको चाहिँ प्राइमरी डेटाबाट म्याप गराउन खोज्नु भएको हो कि सेकेन्डरी डेटा युज गरेर म्याप गराउनु? प्राइमरी डाटाबाट नै त्यही अब प्राइमरी डेटाबाट गर्नु खोज्नु भएको हो भने चाहिँ हामीले टोपोग्राफिकल म्याप गराइन्छ सुरुमा होइन। हजुर, टोपोग्राफिकल म्यापमा के हुन्छ भन्दाखेरि तपाईँको म्यानमेड फिचरहरू हुन्छ, अनि नेचुरल रिसर्च फिचरहरू हुन्छ, सबै कुराहरू हुन्छ यसमा। अब यसमा हामीले के देखाउने भन्दाखेरि बिल्डिङहरू, रोडहरू, रिभरहरू, त्यसपछि कल्टिभेसन एरियाहरू, अनि त्यसपछि चाहिँ इलिभेसन हाइटहरू, कन्टुर लाइनहरू सबै देखाइन्छ हामीले टोपोग्राफिकल म्यापमा। अनि त्यति देखाइसकेपछि त्यसबाट हामीले थिमेटिक म्याप हामीले के डिराइभ गर्न सक्छौँ? टुरिस्ट म्यापहरू भयो होइन, स्कुलहरूको छुट्टै म्यापहरू भयो, पोलिटिकल एडमिनिस्ट्रेटिभ बााउन्ड्री छुट्याएर पोलिटिकल म्यापहरू भयो। त्यो चाहिँ हामीले त्यसरी त्यो बेस म्यापको आधारमा चाहिँ निकाल्ने हो। भनेपछि सुरुमा हामीलाई सर्वे गरेर ल्याएको डेटा छ भने चाहिँ हामीले त्यही जिआइएसमा मैले जसरी एक्सेल डाटा राखेर लोड गरेर मैले एकचोटि सिकाएको थिएँ त्यस्तै नै गरेर चाहिँ तपाईँहरूले गराउन सक्नुहुन्छ। सर हामीले कोअर्डिनेट कसरी निकाल्ने हो? कोअर्डिनेट कसरी निकाल्ने भन्नाले सेकेन्डरी डाटाबाट? सेकेन्डरी डेटाबाट कोअर्डिनेट मैले अहिले सिकाउँला है। त म पहिला दुईवटा फिल्ड एड गर्ने होइन, मैले स्टिक र नर्थिङ एड गरेको थिएँ नि। हजुर, स्टिक गरेर एड गर्ने, अनि सेकेन्डरी डाटामा अलरेडी जियो रिफरेन्स भएको छ भने चाहिँ त्यहाँनिर पोइन्ट डाटा दिने, अनि त्यसपछि त्यो पोइन्ट डेटालाई चाहिँ अनि क्यालकुलेट जोमेट्री गरेर मैले एक्स र वाइ निकाले सम्झाउनुहुन्छ तपाईँले? टेबल अफ एट्रिब्युट टेबलभित्र गएर अनि चाहिँ त्यो एक्स भन्ने कलमलाई सिलेक्ट गरेर अनि त्यहाँ राइट क्लिक गर्दाखेरि क्यालकुलेट जोमेट्री गरेको थिएँ नि, हो त्यसरी चाहिँ कोअर्डिनेट निकाल्ने, त्यसरी निकाल्ने। एकपल्ट सर र देखाइदियो हुन्थ्यो। हुन्छ, मैले देखाइदिन्छु त। अनि यहाँनिर यो छोडिदिउँ सर, यो होइन एकचोटि यस्तो गरौँ न, अब आर्क जिआइएस पनि हेरौँ न। अब यसलाई यत्तिकै मिनिमाइज गर्नु। हुन्छ, ल म चलाउँछु, छोड्नु।
जस्तै तुलसीपुरकै देखाइदिनु न म्याप नि छ हामीसँग। तुलसीपुरको यहाँ जुन छ त्यही ल तपाईँ जुन छ त्यही खोल्नुहोस्। सेकेन्डरी डेटा खोल्नुहोस्। प्राइमेरी डेटामा त यत्तिकै पनि आइहाल्छ। सेकेन्डरी डेटा खोल्नुहोस्। सेकेन्डरी के छ र हामीसँग? त्यही तुलसीपुर त छ एउटा। हुन्छ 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 तुलसीपुरै ल है त। अब यसमा म चलाउँछु सक्नुहुन्छ। यसमा चाहिँ तपाईँको क्याटलग खोल्नु पर्यो सुरुमा। क्याटलगमा चाहिँ हामीले जुन ठाउँको हामीलाई कोअर्डिनेट चाहिएको छ, मानौँ मलाई यो ब्रिजको ब्रिजको यो दुईवटा उसको साइडको चाहिँ मलाई कोअर्डिनेट चाहियो भने चाहिँ ल हेर्नुहोस् है अब कसरी। ल यीभित्र जेएसभित्र चाहिँ राइट क्लिक गरेर मैले एउटा सेभ फाइल पोइन्ट सेभ फाइल बनाउँछु। यसलाई मैले पोइन्टै दिएँ है, मैले पोइन्टको लोकेसन चाहिएको छ मलाई। अनि यहाँनिर एडिटमा गएर मैले यो जुन उसमा फर्मेटमा थियो त्यही फर्मेटमा लगाएँ मैले। सरी 44 अब मैले के गर्छु भन्दाखेरि यसमा गएर स्टार्ट एडिटिङ गर्छु। सरी स्टार्ट एडिटिङ गरेपछि एड फिल्ड हुन्न थाहा होला नि तपाईँहरूलाई, त्यही भएर सुरुमा एड फिल्ड गर्छु मैले। नभए स्टार्ट एड फिल्ड नगरेर अहिले पहिला चाहिँ पोइन्ट फाइल चाहिँ बनाऊ। अहिले फेरि त्यो पोइन्ट फाइल निमा बस्ला नबस्ला अनि सर हामीले त्यो जीपीएसमा पनि यसको यो 44 45 भन्ने हुन्छ नि त्यो सेट गर्नुपर्छ। जीपीएसमा सेट गर्नुपर्छ। जीपीएसमा तपाईँको डब्लुजिएस चाहिँ अलरेडी हुन्छ। हजुर। तर हामीले सरी युटिएम सिस्टममा ल्याउँदाखेरि चाहिँ सेट गर्नुपर्छ है। ल मलाई एउटा यो यसको चाहियो अनि एउटा चाहिँ मलाई यसको कोअर्डिनेट चाहियो। अनि ल यो बाटाको ठ्याक्कै यो साइडको कोअर्डिनेट चाहियो। अनि चाहिँ यहाँनिरको कोअर्डिनेट चाहियो। अनि चाहिँ यो रिभरको यो कोअर्डिनेट चाहियो। अनि चाहिँ यताको कोअर्डिनेट चाहियो है। अब यसको पहिला स्टार्ट एडिटिङमै छौँ हामी। यसलाई एक्टिभिटी वाला ओपन गरौँ। खासमा हाम्रो एग्रिकल्चरमा यही चाहिने हो कि यो पोइन्टको माटो लिएर आइज भनेर भन्छ कि सोइल स्याम्पलिङ गर्दाखेरि। यो त इम्पोर्टेन्ट कुरा हो जेएसमा। अब ल हेर्नु है, अब यहाँनिर मैले अब के गर्नु पर्यो भन्दाखेरि आइडीमा नेम दिउँ है। आइडी फेरि यो टेक्स्ट लिन्न होला यसले, लिँदैन किनभने यो होल नम्बरमा सेट भएको छ। त्यसले हामीले इन्टिजरमा सेट भएको हुनाले त इन्टिजरमा लिने कुरा भएन टेक्स्ट। अब यसलाई स्टार्ट एडिटिङ फेरि अफ गर्नुपर्ने भयो। यहाँनिर जाउँ, यसलाई स्टप एडिटिङ गर्दाखेरि त्यहाँ सेभ सोध्छ, त्यसैले यस गरौँ है। अब मलाई एट्रिब्युट चाहियो, तीनवटा चाहियो मलाई। एक्सवाई चाहियो, यहाँ त जेटिएसबाट आउँदैन, एक्सवाई मात्र निकालिन्छ। अब यहाँनिर म जान्छु, यसमा एड फिल गर्छु मैले। है खोइ कहाँ गयो। यहाँनिर नेम एउटा नेम अनि यसलाई टेक्स्टमा
एक्स यसलाई चाहिँ तपाईको डबलमा राख्नु अनि चाहिँ अब मलाई यो दुईवटा पोइन्ट छ नि यो जुन पोइन्ट र यो पोइन्ट यिनी दुईवटा पोइन्टको मलाई यसलाई मैले अब हुँदैन यस्तो स्लो किन यस्तो स्लो भइरहेछ यो अरूको डेस्कटप भएर सरले आफ्नो गरिदियो नि त्यो धेरै स्लो अब यसमा गएर मैले यहाँनिर ब्रिज भनेर लेखेँ इन्भर्टेड कमा भित्र लेख्नुपर्छ है मैले अस्ति पनि भनेको थिएँ सिलेक्ट गरेर लेख्दाखेरि जति सिलेक्ट गरिन्छ उस त्यतिको मात्रै नेम चेन्ज हुन्छ कि यहाँनिर नेम मैले टेक्स्ट फर्मेटमा बनाइसकेको छु त्यही भएर चाहिँ किन लिएन फेरि यसले सरी आइडीमा गएर लेखियो नि त हामीले अनि कहाँबाट हुन्छ आइडीमा होइन नि त आइडी त लिँदैन त्यो नेममा जानुपर्ने म त्यहाँ नेमलाई चाहिँ मैले टेस्ट गराइरहेको छु त्यसैले ए त्यहाँ दुईवटा इन्भर्टेड कमा आएको रहेछ अझै दुईटा इरर भयो अहिले पनि दुईटा भएको छ त्यो त यहाँनिर दुईटा आएको रहेछ मैले मेटिएन सर एउटा मात्र दुईटै छ ल भयो यो स्लो भएको हुनाले बल्ल भयो फेरि रोडमा पनि यस्तै गरौँ यो नेम भनेको डिस्क्रिप्सन भयो सर अहिलेलाई हजुर नेम भनेको डिस्क्रिप्सन भयो नेम भनेको चाहिँ हो डिस्क्रिप्सन भयो अहिले तपाईलाई कुन ठाउँको एक्सवाई कोर्डिनेट भनेर तपाईले यसमा लेख्नु पर्यो के अब कुन ठाउँको सोइलको चाहिँ तपाईहरुले लिने हो त्यसलाई डिस्क्रिप्सनमा हाल्नु पर्यो यसरी नेमै लेखे यो रोड भयो अनि यो बाँकी दुईवटा अब रिभर भयो हैन
हेर्नुहोस् अब ब्रिज 2वटा, रोड 2वटा, रिभर 2वटा भयो। अब साइडमा आउँ अझै। अब यहाँ यो सिलेक्ट गरेर एक्समा जेनेरेट गर्ने अनि यो रिभरको मात्रै आउँछ, त्यसैले चाहिँ यसलाई क्लियर सिलेक्सन यो टुल हो। यसलाई सबैलाई क्लियर गरौँ। अब यहाँनिर गएर फेरि અહીં जस्तै यहीँ गएको थियौँ भने अब क्याल्कुलेट ज्योमेट्री अनि क्याल्कुलेट ज्योमेट्री अनि यसले चाहिँ मिटरमा दिन्छ गर्ने, यसले अटोमेटिक जेनेरेट गरिदिन्छ। अब वाइमा जहिले पनि एक्स कोअर्डिनेट 6वटा डिजिटको हुन्छ, वाइ चाहिँ 7वटा डिजिटको हुन्छ है, जहिले पनि ख्याल गर्नुहोस्। यो वाइ यो चाहिँ एक्स चाहिँ 6वटा डिजिटको हुन्छ, वाइ 7वटाको हुन्छ। ल यहाँ गर्नुहोस् त 62, 68, 42 6वटा भयो। यो 31, 12, 54, 4 यो चाहिँ 7वटा भयो। जुन पनि यही हो नेपालको केसमा। र यसरी चाहिँ हामीले कोअर्डिनेट लोकेट गर्न यसलाई सक्छौँ। प्रिन्ट कसरी गर्नु? यो कोअर्डिनेटलाई प्रिन्ट कसरी गर्नु? त्यसलाई यस्तो गर्ने नि, यसलाई त अब एक्सलमै राख्नु निकाल्नु मिल्छ नि। यो ओपनेटिभ ट्युबल गर्ने अनि यो ओपनेटिभ ट्युबलबाट सिलेक्सन अल सिलेक्ट अल भन्ने अप्सन छ यहाँनिर। सिलेक्ट अल गरेपछि सबै सिलेक्ट हुन्छ। अनि यहाँनिर गएर चाहिँ यहाँनिर राइट क्लिक गरेपछि कपी सिलेक्टेड भन्ने छ यहाँनिर। कपी सिलेक्टेड गर्नुहोस्। अनि यो कपी सिलेक्ट गरेकोलाई चाहिँ अब एक्सेल खोलेर एक्सेलमा लगेर पेस्ट गर्ने। यो त हाम्रो पनि भए रहेछ, यो हेरौँला एकछिनपछि। ल अब त्यो बुझ्नुभयो होइन? यसमा जाउँ खै त्यो खोल्नुहोस् त। मेरोबाट त साह्रै स्लो भयो चलाउँदाखेरि। ल अरू क्वेसन भन्नुहोस् यस्तै। सर यो म्यापमा स्केल कसरी बुझ्ने त्यो अलिकति बुझिएन। म्यापमा म्याप भयो अनि यो अब कुनै म्याप छ अनि त्यसमा चाहिँ स्केल लेखिदिएको छ भने त्यो स्केलबाट त्यो म्यापमा कसरी डिसाइड गर्ने यति भने भनेर। ए म्यापबाट स्केल चाहिँ कसरी डिसाइड गर्ने भने? हजुर म्यापमा स्केल नबुझेको के भन्नु? अलि क्लियर भन्नुहोस् न, मैले बुझिनँ। हो सर, जस्तै एउटा म्याप छ अनि त्यो म्यापको मुनि चाहिँ स्केल राखेको छ। अब त्यो स्केलबाट कसरी थाहा पाउने यो म्यापमा यस्तो स्केल हो वा यति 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 एरियालाई यसरी भने हो? जसरी जुन त्यो अब म्याप स्केल भनेको चाहिँ कस्तो हो भन्दाखेरि तल यो जुनसुकै तपाईँको म्याप हुन्छ नि, म्यापको तल मानव चाहिँ ग्रिडमा 1, 2, 3, 4 भन्दा जति त्यहाँनिर दिया हुन्छ नि, म पहिला यहाँ देखाउँछु, त्यो खोल्नुहोस् त। कुनै एउटा म्याप खोल्नुहोस् त। अनि आर्कसिन डकुमेन्टबाट नखोली अब यो यहाँ अल गर्नुहोस्, पर्खनुहोस्। के भयो सर? आर्कसिन डकुमेन्ट भएर नखोल्या हो। त्यसलाई चाहिँ तपाईँ डाटामा होला कैछन्।
अच्छा म देखाउँछु मसँग छ म्याप। सरकै म्याप राख्नु भएको थियो नि अस्ति मेसेन्जरमा, त्यही म्यापबाट हैन म देखाउँछु, मसँग छ ल, यहाँ उ गर्नुस् त। यो लोकेसन उ भएको भए म देखाउँथे। ए सरी, स्क्रिन सेयर चाहिँ सब गरिदिनु सर। हुन्छ, तपाईँ हुन त अब खोलिसक्नु भएको छ भने देखाउँदा हुन्छ। यसमा यो जस्तै अब यति मिटर भन्यो भने यो के भनेर बुझ्ने सर? खै देखिएन। ए ल, यसको मिनिङ के हो भन्दाखेरि, ल हेर्नु है, ठ्याक्क तपाईँको त्यो 0 देखि 6 सम्म जति डिस्टेन्स छ नि त्यहाँनिर, हजुर हजुर, त्यो भनेको चाहिँ तपाईँको 0 देखि 6 मा तपाईँले जति त्यो हातको औँलाले नै गर्न सक्नुहुन्छ, त्यति बराबरको चाहिँ ग्राउन्डमा चाहिँ 6 मिटर हुन्छ भन्नु खोजेको हो कि। 0 देखि 3 सम्मको जति डिस्टेन्स छ नि त्यहाँनिर, यो कालो र त्यो सेतो जुन छ नि, हजुर हजुर, त्यति बराबर त यो तपाईँको कति होला र एक्चुअलमा त यो तपाईँको त मानौ 2 सेन्टिमिटर छ अरे मानौ है। त्यो भनेको चाहिँ यहाँनिर त 3 सेन्टिमिटर रिप्रेजेन्ट गर्यो अरे, 3 सेन्टिमिटर बराबर ग्राउन्डमा चाहिँ तपाईँको चाहिँ अब 3 मिटर भयो कि। त्यो भन्न खोजेको यसले। अब उहाँ तपाईँको 1 सेन्टिमिटर बराबर 37 मिटर अन्त रिप्रेजेन्ट गरेको छ नि उहाँ, त्योभन्दा माथि देख्नुहुन्छ? हजुर हजुर, हो, त्यो भनेको चाहिँ 1 सेन्टिमिटर बराबर 37 मिटर छ भन्नु खोजेको हो त्यसले। अब यो तलको ग्राफिकल उसमा चाहिँ मिटरको उसको ठ्याक्क ग्रेजुएसन मिल्दैन। यो भनेको 0 देखि 6 सम्म 6 सेन्टिमिटरै भन्न मिल्दैन यसलाई, त्यो युनिट समथिङ युनिटमा हुन्छ। अनि यो जति छ त्यति बराबरको मिटर हुन्छ। तपाईँको मानव यहाँ यो 0 देखि 6 सम्म तपाईँले जति त्यो अब जेले पनि मेजर गर्न सक्नुभयो एउटा धागोले नै। 0 देखि 6 सम्म यसो यहाँनिर तलको स्केलमा नाप्नुहोस् र ग्राउन्डमा लगेर त्यति नाप्नु भयो भने त्यो चाहिँ ग्राउन्डमा चाहिँ त्यति मिटर हुन्छ भन्नु खोजेको, केही होइन त्यो। बुझेँ। ल, अरू क्वेसन? तपाईँले यो मेहनत गरेर बनाउनु भएको छ, जे होस् राम्रो छ। यो यति लेभलको गराउनु भयो भने त यो त थ्योमेटिक म्याप राम्रो बन्छ नि। तपाईँलाई मैले एउटा गराएको त्यो देखाउँछु, अझै गर्नुहोस् त। तपाईँले लेआउटमा अझै त्यो कुरा राख्नुभयो भने अझै राम्रो हुन्छ।